हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 7 साइन्सको च्याप्टर 6 हिट स्टडी गरिरहेका छौँ र हिटको हामीले अगाडि थ्योरिटिकल पोर्सन हेर्यौँ र अब हामी हिटको चाहिँ एक्सरसाइज हेर्न गइरहेका छौँ है त। कस्तो खालको के एक्सरसाइजहरू छ, कसरी गर्न सकिन्छ भन्ने कुराहरू हैन, ल यसको बारेमा हेरौँ है त। सुरुमा हामी केही इम्पोर्टेन्ट पोइन्ट्सहरू हेरौँ जुन चाहिँ जेनरली तपाईहरुले सोध्न सक्छ है त। एउटा एक्जाम पोइन्ट अफ भ्यूमा अथवा क्वेशन्स बनाएर तपाईहरुलाई सोध्न सक्छ। जस्तै सुरुमा बुझ्ने कि मेटल्स आर गुड कंडक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी। ठीक छ, मेटल्स आर गुड कंडक्टर अफ हिट एन्ड इलेक्ट्रिसिटी। अब मेटल्स भित्र मर्करी पनि पर्छ है, मेटल्स भित्र मर्करी पनि पर्छ, त्यसैगरी आइरन पनि पर्छ, कपर पनि पर्छ, सिल्भर पनि पर्छ, एल्युमिनियम पनि एज एन एक्जाम्पलको रूपमा युज भइरहेको हुन सक्छ। ठीक छ, यो मेटल्सहरू भयो। अब इन्सुलेटर्समा के पर्छ त? इन्सुलेटर्सहरू भनेको ब्याड कन्डक्टर्सहरू हो। इन्सुलेटर्स भनेको के हो त? बैड कंडक्टर्स ऑफ हीट एंड इलेक्ट्रिसिटी हो। ठीक छ, इन्सुलेटर्सहरू भनेको बैड कंडक्टर्स अफ हीट एंड इलेक्ट्रिसिटी हो। यसमा सिल्क भयो, प्लास्टिक भयो, त्यसैगरी वुड भयो, त्यसैगरी लिक्विड मर्करी बाहेकको सबै लिक्विडहरू भयो, एयर भयो, यिनीहरू कुराहरू चाहिँ जेनरली इन्सुलेटर्स हो भनेर भन्न सकिन्छ। त्यसैगरी अर्को पोइन्ट के छ भने मर्करी इज लिक्विड इन रूम टेम्परेचर। ठीक छ, मर्करी चाहिँ रूम टेम्परेचरमा लिक्विड हुन्छ है, यो कुरा पनि बुझ्ने। त्यसैगरी के हुन्छ भन्दाखेरि इन डबल ग्लास्ड वाल्स है त, इन डबल ग्लास वाल्स अफ के त थर्मस फ्लास्क के हुन्छ त? भ्याक्युम इज प्रेजेन्ट। के हुन्छ? भ्याक्युम इज प्रेजेन्ट हुन्छ र यो भ्याक्युमले के गर्छ त? प्रोटेक्ट्स हीट लस ड्यू टू के त? कंडक्शन एंड कन्वेक्शन। ठीक छ, यसले चाहिँ कंडक्शन र कन्वेक्शन बढाउने, हीट लसबाट बचाउने काम गर्छ। र अर्को कुरा यहाँ भित्र हुने है त, यहाँ भित्र हुने अर्को कुरा भनेको सिल्भर हुन्छ। सिल्भरले के गरे हुन्छ? सिल्भर फोइलले यसलाई बाउन्ड गरे हुन्छ। के गरे हुन्छ त? सिल्भरले यसलाई के गरे हुन्छ? यहाँनेरि बाउन्ड गरे हुन्छ भनेको भित्रको कुराहरुमा चाहिँ सिल्भर लगाइएको हुन्छ। यो सिल्भरले के गर्छ त काम? सिल्भरले प्रोटेक्ट्स हीट लस ड्यू टू रेडिएसन। ठीक छ, हीट लस ड्यू टू रेडिएसन द्वारा हुने हीट लसबाट यसले बचाउने काम गर्छ। कुरा बुझ्यो यो कुराहरू। त्यसपछि अर्को पोइन्ट भनेको के पनि छ भने मर्करी थर्मोमिटर जुन छ, मर्करी थर्मोमिटर इज युज्ड टू मेजर हट टेम्परेचर। मर्करी थर्मोमिटर चाहिँ हट टेम्परेचर मेजर गर्नको लागि हो र एल्कोहल थर्मोमिटर के को लागि हो त? इज युज्ड टू मेजर के को लागि? कोल्ड टेम्परेचर। ठीक छ, यसले चाहिँ कोल्ड टेम्परेचर मेजर गर्नको लागि जेनरली युज हुन्छ भन्ने हो। त्यसैगरी अर्को पोइन्ट भनेको के छ भने कंडक्शन, ट्रान्समिसन अफ हिटमा कंडक्शन छ नि। कंडक्शन भनेको मेटल अथवा सोलिडमा हुने हिट ट्रान्सफर भनेको के हो त? कंडक्शन हो। कन्वेक्शन भनेको के हो?
लिक्विड एन्ड ग्यासमा हुने, लिक्विड एन्ड ग्यासमा हुने भनेको के हो? कन्भेक्सन हो। तर यसको एउटा एक्जाम्पल यहाँनेरि मर्करीमा चाहिँ हुँदैन है त, मर्करीमा कन्भेक्सन हुँदैन। अनि मर्करी अनि मोल्टेन मेटल्समा एन्ड मोल्टन मेटल्स जुन पग्लिएको मेटल्सहरू हुन्छ त्यसमा पनि कन्भेक्सन जेनरली हुँदैन। त्यसपछि रेडिएसन जुन हुन्छ, रेडिएसन यसमा कुनै मिडियम चाहिँदैन, कुनै मिडियम चाहिँदैन। के को लागि चाहिँदैन? फर हिट ट्रान्सफर। ठिक छ, हिट ट्रान्सफर को लागि यहाँनेरि कुनै पनि मिडियम चाहिँदैन हो। यो पोइन्ट्सहरु तपाईहरुलाई जेनरली अब फिल इन द ब्ल्याङ्क्स, ट्रू अर फल्स हो त्यस्तो कुरामा सोधेको हुन सक्छ। त्यसैगरी स्पीड अफ रेडिएसन, स्पीड अफ रेडिएसन कति हुन्छ त? हाम्रो 3 लाख किलोमिटर पर सेकेन्ड हुन्छ। ठीक छ। अब एयरमा कसरी ट्रान्समिट हुन्छ त? एयरमा जेनरली अब एयर भनिसकेपछि त त्यहाँनेरि सोलिड होइन, यो त ग्यास हो। एयरमा कन्भेक्सन द्वारा चाहिँ हिट ट्रान्सफर हुन्छ। ठीक छ, यो कुराहरु बुझ्यो र यही कुराहरु यहाँनेरि बुझ्न जरुरी छ। अब कन्डक्सन र कन्भेक्सन को डिफरेन्स सोध्यो अरे तपाईलाई। यतापट्टि कन्डक्सन छ, यतापट्टि हाम्रो कन्भेक्सन छ। कन्डक्सन र कन्भेक्सन को डिफरेन्स लेख भनेर सोध्यो भने के लेख्ने? इट ह्यापन्स इन सोलिड। कन्डक्सन ह्यापन्स इन सोलिड र यो केमा ह्यापन हुन्छ? इट ह्यापन्स इन लिक्विड एन्ड ग्यास, लिक्विड एन्ड ग्यास एक्सेप्ट मोल्टन मेटल्स, मोल्टन मेटल्सहरु बाहेक। ठीक छ। नो एक्चुअल मुभमेन्ट अफ मोलिक्युल्स, यसमा मोलिक्युल्सहरु चाहिँ एक्चुअली मुभ गर्दैनन्, भाइब्रेसन को थ्रुबाट चाहिँ ट्रान्सफर गर्छन्। देयर इज एक्चुअल मुभमेन्ट अफ मोलिक्युल्स, देयर इज एक्चुअल मुभमेन्ट अफ मोलिक्युल्स। ठीक छ, यहाँ चाहिँ एक्ज्याक्टली एक्चुअल मुभमेन्ट अफ मोलिक्युल्सहरु देख्न सकिन्छ। ठीक छ। अब यो जेनरली सोलिडमा, यो लिक्विडमा भयो। हिट एन्ड टेम्परेचर को डिफरेन्स लेख्न सकिन्छ। क्लिनिकल थर्मोमिटर र ल्याबोरेटरी थर्मोमिटर को पनि लेख्न सकिन्छ हैन। क्लिनिकल थर्मोमिटर जेनरली स्मल टेम्परेचर रेन्ज को लागि हुन्छ, ल्याबोरेटरी थर्मोमिटर भनेको जेनरली लार्ज टेम्परेचर रेन्ज को लागि युज गरिरहेको हुन्छ हैन। यही कुराहरु त सिम्पल कुराहरु छ, त्यस्तो अप्ठ्यारो केही पनि छैन। अब केही रिजन दिनुपर्ने क्वेशन छ। पहिलो क्वेशन छ हाम्रो एन आइरन रड इज ए गुड कन्डक्टर भनेर छ। अब यस्तो क्वेशन त जेनरली नसोध्नु पर्ने हो, तर पनि आइरन रड इट इज अ मेटल। सुरुमा के हो त? इट इज अ मेटल। र अर्को पोइन्ट के लेख्न सकिन्छ भने इट ट्रान्सफर्स हिट इजिली फ्रम one point to another, that is conduction। अब मेटल पनि हो र कन्डक्सन प्रोसेस पनि हुन्छ, सजिलैसँग कन्डक्सन प्रोसेस हुन्छ भनेपछि यो एउटा गुड कन्डक्टर हुन गयो। ठीक छ। त्यसैगरी भेन्टिलेटर्स शुड बी केप्ट इन आवर रूम्स, भेन्टिलेटर्स शुड बी केप्ट इन आवर रूम्स। भेन्टिलेटर्स भनेपछि के भन्न खोज्यो यसले? हावा जाने अथवा हावा निक्लिने ठाउँ चाहिँ हाम्रो रूममा हुनुपर्छ भनेर यसले भनिरहेछ। किन हावा निक्लिने ठाउँ चाहिँ हुनुपर्छ त भन्दाखेरि के हुन सक्छ? देयर इज हिट इन रूम ड्यू टु कन्डक्सन, कन्भेक्सन एन्ड रेडिएसन। यो तीनवटै कारणले के हुन्छ त? रूममा चाहिँ के हुन्छ? हिट हुन्छ। अब इफ देयर आर भेन्टिलेटर्स, इफ देयर आर
भेन्टिलेटर्स, यो भेन्टिलेटर्सले के गर्छ, देन कोल्ड एयर क्यान टेक प्लेस अफ हट एयर वाइल हट एयर के हुन्छ, ब्लोज अवे। के हुने भयो त, अब जुन हावा त्यहाँ रुम भित्र हुन्छ त्यो हावा त एकदम तातो हुन्छ। अब भेन्टिलेटर्सहरु छ भने के हुन्छ, तातो हावा बाहिर जान्छ, चिसो हावा भित्र छिर्छ, जसको कारण चाहिँ के हुन्छ, रुमको टेम्परेचर चाहिँ मेन्टेन भइराख्न सक्छ। त्यसैले यदि रुमको टेम्परेचर मेन्टेन गर्नुपर्ने छ भने भेन्टिलेटर्सहरु हुनुपर्छ। तेस्रो क्वेशन के छ भने भ्याक्युम इज मेड between the walls of thermos flask, between the walls of thermos flask भनेर भनियो। भ्याक्युम इज मेड बिट्विन द वाल्स अफ थर्मस फ्लास्क भनेर भनिएको छ। किन त भन्दाखेरि पहिलो कुरा भनेको भ्याक्युम इज ब्याड कन्डक्टर अफ हिट, ठीक छ। भ्याक्युमले ब्याड कन्डक्टर अफ हिट हो, हिटलाई त्यतिकै बाहिर जान दिँदैन, यो पहिलो पोइन्ट भयो। दोस्रो पोइन्ट भनेको इट प्रोटेक्ट्स भनेर भन्न सकिन्छ, इट प्रोटेक्ट्स द डबल वाल्ड भेजल अथवा इट प्रोटेक्ट्स द लिक्विड इन डबल वाल्ड भेजल फ्रम कन्डक्सन एन्ड कन्भेक्सन, ठीक छ। कन्डक्सन र कन्भेक्सन को प्रोसेस बढाइलाई बचाउने भयो, त्यही भएर भ्याक्युम त्यहाँनिर राखेको छ। त्यसैगरी कन्स्ट्रिक्सन किन राखिन्छ त भन्दा कन्स्ट्रिक्सन राख्नुको कारण चाहिँ मर्करी सजिलै तलतिर फल नहोस् भनेर हामीले कन्स्ट्रिक्सनहरु राख्ने काम गर्छौं, ठीक छ। हामीले कन्स्ट्रिक्सन किन राख्ने रहेछौं त, ताकि सजिलैसँग तल फल नहोस् त्यो मर्करी, र हामीले हेरिराख्न सकौं त्यो राइजिङ टेम्परेचर जति छ त्यही होस्, तलतिर सजिलैसँग नझरोस्। त्यसैगरी एल्कोहल थर्मोमिटर्स आर गुड फर कोल्ड रिजन्स, किनभने एल्कोहलको फ्रिजिङ पोइन्ट कति हो त, हाम्रो एल्कोहल जुन छ त्यो एल्कोहलको फ्रिजिङ पोइन्ट भनेको -117 डिग्री सेल्सियस छ। अब यति थोरै फ्रिजिङ पोइन्ट भएको कारण अल्कोहल चाहिँ के छ त, राम्रो हुन्छ एकदम कोल्ड टेम्परेचरमा। त्यसैगरी नेक्स्ट क्वेशन तपाईहरुको के छ भन्दा द वाल अफ बल्ब इज मेड थिन, जुन हाम्रो थर्मोमिटर छ त्यसको बल्बको वाल चाहिँ थिन बनाइएको हुन्छ। किन भन्दा इट इज युज्ड टु क्याप्चर द हिट फ्रम सब्सटेन्स, ठीक छ, फ्रम सब्सटेन्स। इफ इट इज थिक, यदि यो थिक भयो भने के हुन्छ त, इट टेक्स अ लङ टाइम टु के त गेट हिटेड एन्ड एक्ज्याक्ट टेम्परेचर will be difficult to measure, ठीक छ। एक्ज्याक्ट टेम्परेचर will be difficult to measure हैन, किनभने अब धेरै हिट हुन समय लाग्यो भने त के हुने भयो त, त्यहाँनेरि धेरै टाइम लाग्ने भयो भने चाहिँ त जेनरली प्रब्लम आउने भयो। अब धेरै टाइम लाग्यो भने के हुन्छ, अब धेरै समय नहुन पनि सक्छ नि त, छोटो समयमा काम गर्नुपर्ने हुन सक्छ। त्यही भएर यिनीहरुलाई थिक नबनाएर थिन बनाइन्छ, ठीक छ। मर्करी थर्मोमेट्रिक लिक्विडको रूपमा किन युज हुन्छ भन्दा यसको वाइड टेम्परेचर रेन्ज छ। किन युज गरिन्छ भन्दा युज किन गरिन्छ मर्करी भन्दा पहिलो कुरा वाइड टेम्परेचर रेन्ज छ। दोस्रो कुरा भनेको यूनिफर्म एक्सपान्सन एन्ड कन्ट्र्याक्सन छ यसमा। यूनिफर्म एक्सपान्सन र कन्ट्र्याक्सन पनि हुन्छ मर्करीमा है, यो एउटा राम्रो प्रपर्टी हो मर्करीको। त्यसैगरी अर्को कुरा भनेको हाम्रो थर्डमा इट डज नट वेट द ग्लास, जुन ग्लासमा यो फ्लो भइरहेको हुन्छ डज नट वेट द ग्लास,
त्यो ग्लासलाई यसले वेट बनाउँदैन। त्यसैगरी अर्को भनेको गुड कन्डक्टर अफ हिट हो यो हैन। थोरै हिट पाउँदा पनि यो चाहिँ एक्सपान्सनमा आइहाल्छ। गुड कन्डक्टर अफ हिट पनि हो है त। यो पनि भयो। यो पोइन्टले गर्दा मर्करी युज हुन्छ। अब क्वेशन तपाईले सोधो राइट 4 इफेक्ट्स अफ हिट। 4 इफेक्ट्स अफ हिट तपाईलाई भन्यो भने तपाईले के गर्छ त यसले इन्क्रिजेस भोल्युम भयो एउटा। अर्को इन्क्रिजेस टेम्परेचर पनि इन्क्रिज गराउँछ। इन्क्रिजेस टेम्परेचर त्यसैगरी चेन्ज इन स्टेट अफ बडी पनि गराउँछ यसले हैन। चेन्ज इन स्टेट अफ बडी को स्टेटमा पनि यसले के गराउँछ चेन्ज ल्याउँछ। अनि अर्को कुरा भनेको हाम्रो चेन्ज इन कलर अफ बडी। चेन्ज इन कलर अफ बडी त्यसैगरी कजेज केमिकल चेन्ज। यसले केमिकल चेन्जेसहरु पनि ल्याउँछ। ठीक छ, केमिकल चेन्जेसहरु पनि ल्याउँछ। अब 5 तपाईलाई इन्सुलेटर्सहरु सोध्यो। 5 वटा इन्सुलेटर्सहरुको नाम के हुन सक्छ? एउटा भनेको कटन भयो, अर्को भनेको प्लास्टिक भयो, अर्को भनेको एयर भयो, अर्को भनेको वुड हुन गयो। त्यसैगरी अर्को के हुन सक्छ? रबर पनि 5 वटा भयो। त्यसैगरी 5 कन्डक्टर्सहरु। 5 कन्डक्टर्सहरु के हुन सक्छ? मर्करी, त्यसैगरी आइरन, त्यसपछि सिल्भर, त्यसपछि निकल, त्यसपछि कोबाल्ट हैन। अरु पनि म लेखिदिन्छु। मर्करी, आइरन, सिल्भर, एल्युमिनियम भन्ने भयो। अनि कपर पनि हुन्छ। यिनीहरु चाहिँ कन्डक्टर्सहरु भयो जुनले चाहिँ राम्रोसँग हिटहरु कन्डक्ट गर्न सक्छ। अब 3 वेज अफ हिट ट्रान्समिसन भनेको के हो? कन्डक्सन भयो, कन्वेक्सन भयो एन्ड रेडिएसन भयो। यो 3 वटा मेथड भनेको के हो त? ट्रान्समिसन अफ हिट को लागि हो। ट्रान्समिसन अफ हिट को लागि यो 3 वटा मेथड भयो। अब टेम्परेचर स्केल्सहरुमा तपाईहरुले के एक्सप्लेन गर्न सक्नुहुन्छ त? टेम्परेचर स्केल्सहरुमा सेन्टिग्रेड, डिग्री र फ्यारेनहाइट स्केल तपाईले गर्न सक्नुहुन्छ। अब थर्मस फ्लास्क र त्यसको स्ट्रक्चरहरु तपाईले सजिलैसँग एक्सप्लेन गर्न सकिहाल्नुहुन्छ। थर्मोमेट्रिक लिक्विड भनिसकेपछि यस्तो लिक्विड जुन चाहिँ थर्मोमिटरमा जेनरली युज हुन्छ त्यो भनेको हाम्रो थर्मोमेट्रिक लिक्विड भयो। अप्पर फिक्स्ड पोइन्ट र लोअर फिक्स्ड पोइन्ट भन्ने दुईटा कुरा हुन्छ। अप्पर फिक्स्ड पोइन्ट भनेको चाहिँ टेम्परेचर अफ बोइलिङ वाटर। टेम्परेचर अफ बोइलिङ वाटर, ठीक छ। और स्टीम को टेम्परेचर अथवा बोइलिङ वाटर को टेम्परेचर भनेको अप्पर फिक्स्ड पोइन्ट। लोअर फिक्स्ड पोइन्ट भनेको चाहिँ टेम्परेचर अफ प्योर मेल्टिङ आइस एट 760 mm of Hg। यो भनेको हाम्रो लोअर फिक्स्ड पोइन्ट, सरी अप्पर फिक्स्ड पोइन्ट यूएफपी हुनुपर्ने, यूएफपी र एलएफपी है त लोअर फिक्स्ड पोइन्ट यो भयो। यति हाम्रो भयो, यहाँनेर आयो है। अब कन्वेक्सन करेन्ट एक्सपेरिमेन्ट गर्नको लागि तपाईले जस्ट के गर्ने? एउटा भाँडो लिने, यो भाँडोमा पानी राख्ने, पानी राखेर यसभित्र पोटासियम परम्याग्नेटहरु राख्ने, पोटासियम परम्याग्नेट राखेर यसलाई हिट गर्ने। यसरी हिट गरेपछि तपाईहरुले सजिलैसँग देख्न सक्नुहुन्छ त्यहाँनेरि कस्तो प्रकारको आइरहेको छ भन्ने कुराहरु कन्वेक्सन करेन्ट देख्न सक्नुहुन्छ। अनि तपाईहरुले एक्जाममा ल्याबोरेटरी थर्मोमिटर बनाउन सोध्न सक्छ। ल्याबोरेटरी थर्मोमिटर बनाउन सोध्न सक्छ। अनि अर्को कुरा भनेको क्लिनिकल थर्मोमिटर सोध्न सक्छ। क्लिनिकल थर्मोमिटर यो दुईटैको फिगर तपाईले राम्ररी बनाउन सिक्नुपर्छ। थर्डमा भनेको थर्मस फ्लास्क बनाउन पनि तपाईहरुलाई सोध्न सकिरहेको हुन सक्छ। यस्तै क्वेशन्सहरु जेनरली सोध्छ है त हिटको टेपबाट, ठीक छ। ल अब हामीले यहाँनेर यो कुराहरु हेरिसक्यौं। यहाँ भन्दा उता कुनै एक्सरसाइजमा तपाईलाई प्रब्लम भयो भने 9849595895 मा कल गर्न सक्नुहुन्छ। नेपाल अनलाइन स्कुल हेर्दै गर्नु होला। कुनै ठाउँमा प्रब्लम भयो भने जस्ट मेसेज गर्ने, कुराहरु सोध्ने त हो हैन।
र डिस्कसन गर्दाखेरि नै सोलुसन्सहरु जेनरली निक्लिन्छ। ठिक छ, थ्यांक यू फर वाचिङ।